हामी चाहिँ आज फोटोसपमा एउटा पसलको बोर्ड बनाउन सिक्दैछौँ है, ब्यानर बनाउने। र पसलको ब्यानर बनाउँदाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो भनेपछि कति ठुलो बोर्ड बनाउने त्यो हाम्रो पहिला नाप्न पर्छ होइन। जस्तै अब पसलको अगाडि कति ठाउँ छ, कति स्पेस छ होइन। र त्यो नाप्नको लागि हामी यो चिज टेप लिन्छौँ, मसँग यो छ है, जोसुकै टेप लिन सक्यो हामी। र अब कति ठुलो बनाउने हो हामी यसरी नाप्नु पर्यो। मानौ यसरी हाम्रो यो 40 इन्च अथवा 20 इन्च अथवा फिटमा कति छ त्यो ठाउँ नाप्छु यसरी होइन। यसरी नाप्ने होइन, हामी कति ठुलो बनाउने हो नाप्नु पर्यो, कति इन्चको बनाउने हो। अनि त्यसपछि यसरी यसको हाइट कति राख्ने हो वा हाइट पनि नाप्नु पर्यो हामीले यसरी। र नापिसकेपछि जति इन्च आउँछ त्यति इन्च हामी फोटोसपमा राखेर अनि बोर्ड हामी बनाउने स्टार्ट गर्छौँ। ओके, र हामी फोटोसपतिर राख्छौँ। र फोटोसपमा हामी न्यू फाइल लिन्छौँ। न्यू फाइल लिइसकेपछि त्यसपछि यहाँनिर साइज अन्तर्गत अब कति ठुलो साइज बनाउने, मानव इक्जाम्पल हामी नाप्दाखेरि 40 इन्च आयो। र 40 पछि यता चाहिँ हामीसँग मानव आयो 25 इन्च अथवा 20 इन्च आयो भने 20। र यो भइसकेपछि हामी यहाँ क्रिएटमा क्लिक गर्छौँ। यति मात्रै होइन है, अब रिजोल्युसन चाहिँ हामी 200 राख्नु पऱ्यो, 20 को लागि बेस माइन साइजको लागि है 200। अनि कलर मोड हाम्रो CMY के हुनु पऱ्यो, प्रिन्ट गर्नु छ, ब्याकग्राउन्ड हाइट छ। अनि हामी क्रिएट गर्छौँ। र क्रिएट गरिसकेपछि यो एउटा हाम्रो साइज बनेर आउँछ। यहाँदेखि यो 40 इन्च छ, यहाँदेखि आयो 20 इन्च छ। 40 बाई 20 इन्चको यो हाम्रो ब्यानर तयार हुँदैछ। र यसमा हामी डिजाइनिङ स्टार्ट गर्छौँ। डिजाइनिङको लागि सिम्पली पेन टुल लिन्छु म, र पेन टुल लिएर म यहाँ क्लिक गर्दैछु, पेन टुल हामी यहाँ क्लिक गर्दैछु मैले यसरी। त्यसपछि यहाँ गएँ मैले र यसरी थोरै कर्भ गरेँ यसरी, र म यहाँ क्लिक गर्दैछु यसरी, र यहाँ क्लिक गर्दैछु, त्यसपछि यहाँ क्लिक गरेँ है, र यहाँ क्लिक गर्दैछु। भइसकेपछि म कन्ट्रोल इन्टर, त्यसपछि न्यू लेयर अनि कलर फिल, कन्ट्रोल D, कन्ट्रोल T, र म यसलाई थोरै इन्क्रिज गर्छु। ओके, यो मेरो माथिको लागि डिजाइन बोर्ड। तलको लागि पनि अलिकति यहाँनिर हाम्रा सेवाहरू लेखेको हुन्छ, त्यसको लागि बनाउनु पऱ्यो भने म सिम्पली यो रेक्टेङ्गल मार्की टुल लिन्छु र यहाँबाट सेलेक्ट गर्दैछु म 80 मा। र फेरि म नयाँ लेयर लिएर यसमा पनि यो बिलेको गरिदिएँ ल। ओके, अब यो भइसकेपछि यो अलिकति ठुलो गर्छु म, थोरै ठुलो गर्नुभयो, यति भयो। ओके, र अब यसमा हामी टेक्स्टहरू टाइप गर्नु पऱ्यो, के टेक्स्ट टाइप गर्नुपर्ने हो। म टेक्स्ट टुल लिँदैछु, टाइप टुल्स, र यहाँनिर चाहिँ म क्लिक गरेर फन्ट रुख पनि छ मेरोसँग। कलर चाहिँ म व्हाइट गर्दैछु, र यसमा चाहिँ अब के राख्ने हो होइन, अब प्रोप्राइटरहरू अथवा फ्यान नम्बरहरू, फोन नम्बरहरू हुन्छ, त्यो राख्नु पऱ्यो भने हामी सिम्पली यता लेख्न सक्छौँ। यसमा म राख्दैछु प्रोप्राइटर है, सुधारु। त्यसपछि मैले इन्टर गर्दैछु र यसमा अब फोन नम्बर राख्नु पर्यो हामीले। फोन नम्बरको लागि चाहिँ यो कस्तो नम्बर हो ल, एउटा राखिदिउँ न त होइन। स्क्यानबाट सुरु हुँदैन 98 छ कि यो 98 है, यो के आउँछ 98 होइन। र यो फोन त यसमा सुहाएन है, यसको लागि चाहिँ म नेक्स्ट पढिदिन्छु। 30 जिन्दाबाद। ओके, अनि यो धेरै टाढा छ, अब यसको लाइन स्पेसिङ कम गर्नु पऱ्यो हामीले। कम गर्नको लागि अब विन्डोमा गएर क्यारेक्टर प्यानल खोल्नु पऱ्यो हामीले होइन। क्यारेक्टरबाट चाहिँ यसको जुन स्पेसिङ छ यहाँबाट हामी मिलाउन सक्छौँ यस्तै। बहुत समय भयो त, लगभग 24-26बाट कम भइरहेछ लगभग 78। ओके, बटनमा राखिदिएँ होइन, राख्न सक्यो हामी। बटर पनि कति कम भयो है, 80 राखिदिउँ ल, ठिकै छ। ओके, यो भइसकेपछि अब यो अलिकति सानो देखिरहेको छु मैले, थोरै ठुलो गरिदिन्छु है, कन्ट्रोल G गरेर थोरै ठुलो गरिदिएँ। र यो गरिसकेपछि अब यहाँनिर फोनको सिम्बल राखौँ कि नराखौँ, मोबाइलको सिम्बल अहिले त ल राखिदिने भए हामी गुगलमा गएर फोन आइकन लिन सक्छौँ है। र यस अन्तर्गत अब फोन आइकन राख्ने हो, हाम्रो मर्जीको कुरा हो है, हाम्रो हातमा सबै जुनसुकै राखिने हुन्छ। म यो राखिदिन्छु फर पेमेन्ट्स, त्यसपछि गएर फोटोसप एन्ड पेस्ट इमेज, यति सानो छ है। यसलाई थोरै ठुलो गर्नु पऱ्यो र यहाँनिर राखिदिन्छु मैले।
र यो व्हाइट आइरहेको छ, यो व्हाइट म हटाइदिन्छु है यसको। यसको लागि चाहिँ म इरेजर लिँदैछु र यसमा क्लिक गर्दैछु। यो कलर हटेको छ र कलर हटिसकेपछि अब यो ब्ल्याक छ फेरि सहिरहेको छैन, यसलाई व्हाइट गर्न पर्यो। व्हाइट गर्नको लागि म यसको लेयर सेलेक्ट गरेर कन्ट्रोल होल्ड गरेर म यसमा यो थम्बनेलमा क्लिक गर्दैछु अनि यसमा मैले व्हाइट कलर फिल गरिदिएछु। व्हाइट गर्न सक्ने? ओके, अब एउटा साइडमा राख्नु पर्यो। अब प्यान नम्बर राखौँ, प्यान नम्बर राखौँ होइन? ल प्यान नम्बर राखिदिउँ यता साइडमा। यस्तै मैले हलसँग कपी गरेँ, त्यसपछि यहाँनिर चाहिँ यसलाई हटाएर प्यान राखौँ। प्यान पान नम्बर भन्छ नि होइन, पान त्यसपछि नम्बर यतामा मार्क्स छ त्यसले यसलाई हटाइदिएँ, त्यो पनि हटाइदिएँ। ल यो मानौँ इक्जाम्पलको लागि पान नम्बर भयो, यहाँनिर छ यो। ओके, र यो भइसकेपछि अब यहाँनिर एउटा फोटो राख्नु पर्यो हामीले। अब फोटोको लागि चाहिँ सरस्वतीको फोटो राखेको छ है, हामी आज किताबको डिजाइन बनाउँदैछौँ। सरस्वती SARASWATI सरस्वती, र यो फोटो राखिदिन्छु म कपी इमेज फोटोसप एन्ड फेस इमेज, र यसलाई थोरै ठुलो गरिदिन्छु म, यहाँनिर राखिदिउँ यसलाई। र यस्तै यो व्हाइट आइरहेको छ, यसको यहाँबाट हटाइदिने हुन्छ है झारपान लिएर यसरी, तर यसमा म्याच गरिरहेको छैन, इरेजर युज गर्नुपर्ने भयो। ल भाइ ओके, यतिको राख्यो है। अब यहाँनिर पसलको नाम लेख्नु पर्यो बडा बडा अक्षरमा। ल यसको लागि चाहिँ म फेरि क्लिक गरेँ र यहाँनिर चाहिँ गणेश पढ्ने रहेछ मैले। गणेश छैन भने डाउनलोड गर्ने है, डाउनलोड गर्ने इन्स्टल गर्ने। रेड कलर दिन्छु म। र यसमा राख्नु पर्यो पसलको नाम के राखौँ भनेपछि किताबमै भएको राख्दैछु मैले है, पोडेल। यसलाई ठुलो गरिदिनु पर्यो हामीले यसरी, यो ठुलो गर्ने है यसरी, यो यहाँदेखि यहाँसम्म यो ठुलो हुनु पर्यो एकदमै, मार्जिन नछुट्ने गरी यसमा यहाँसम्म यसरी यो राख्नु पर्यो है पुरैमा। यो राखिसकेपछि अब यहाँनिर हामीले राख्नु पर्यो केही सामानका फोटोहरू होइन, जस्तै कम्प्युटरको फोटो होला यहाँनिर। ल मानौँ मैले यहाँनिर कम्प्युटर सर्च गर्छु र यसअन्तर्गत अब जुन आफूलाई मनपर्छ जुनसुकै है, जुन आफूलाई मनपर्छ लगेर राखिदिए हुन्छ। ल मैले यसलाई कपी गर्दैछु र यसमा पेस्ट गर्दैछु र यो यहाँनिर सानो आछ है, कन्ट्रोल टी गरेर मैले यसलाई ठुलो गर्दैछु र यो राख्दाखेरि पनि ख्याल गर्ने हामीले यताको मार्जिन यताको मार्जिन यताको मार्जिन होइन, यो मिलाएर राख्नु पर्यो यसरी र डाउन भन्नु पर्यो यसरी। यो भयो। त्यसपछि गएर यहाँनिर के को फोटो छ भन त मलाई, हार्डिस्कको छ। हार्डिस अन्तर्गत म योबाट लिँदैछु ल, राइट क्लिक कपी इमेज र यसमा गएर मैले पेस्ट गरिदिएँ, कन्ट्रोल टी गरेर ठुलो गरिदिउँ र यसलाई यहाँनिर राखिदिएँ मैले। र हार्डिस दुईवटा बनाएको छ हो, थोरै ठुलो भयो जस्तो लाग्यो मलाई है। दुईवटाको लागि म अनसँग क्लिक गरेर कपी गरिदिन्छु यसरी र यसको यो व्हाइट कलरलाई म रिमुभ गरिदिन्छु यसरी, यो दुईवटा भइहाल्छ है। ओके, यो राख्ने। त्यसपछि यता साइडमा अर्को पिक्चर राखेको छ, यहाँनिर कुन पिक्चर राखेको छ र ऱ्याम राख्दैन यहाँनिर होइन, ऱ्याम सर्च गरेर अब ऱ्याम मात्र गर्ने अलिकति धेरैवाला राखौँ भनेको त यहाँनिर नयाँ राखिदिन्छु कपी इमेज एन्ड फेस्ट होइन, सेन्टर राख्ने एउटा PRINTR होइन, जे चाहियो यहाँ राखे हुन्छ। ल यो राखिदिन्छु मैले कपी इमेज एन्ड फेस्ट इन। त्यसपछि अब एउटा आर्ट छ यहाँनिर, एउटाको लागि चाहिँ ल्यापटप राखिदिउँ है। ल्यापटप अन्तर्गत यहाँबाट पनि एउटा यो राखिदिन्छु ल, अनि 11 भयो होइन, कन्ट्रोल V कन्ट्रोल T र यसलाई ट्रान्सफर्म गर्नु पर्यो र यसलाई यहाँनिर राख्नु पर्यो। यसरी हामीले यो बनाउनु सक्यौँ। थोरै यसलाई यता सार्नु पर्ने जस्तोदेखि मैले है, यसलाई र यसलाई थोरै यता सार्दैछु मैले हो, यो राख्ने। अब यो राखिसकेपछि तल अब यहाँनिर है, यहाँनिर टाइप गर्नु पर्यो के, यतिको गराउनु सक्ने कि नै, सकिन्छ होइन। र यता तलको अब हाम्रो यहाँ सम्पूर्ण कम्प्युटरका पार्ट्सहरू पाउनुको साथै कम्प्युटर रिपेयर पनि गरिन्छ, कम्प्युटर मर्मत पनि गरिन्छ भाइ भयो। ल यति हो हामीले आज भन्नु आवतमा है। ओके, किप वाचिङ, किप टेक दिस, थ्याङ्क यू।
है